नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल रिटेल। नयाँ संविधान अनुसार मुलुकमा चुनाव समेत भएपछि वैधानिक रूपमै संरचनाहरू संस्थागत भएका छन्। तर वर्तमान सरकारको समयावधि अझै 4 वर्ष समेत बाँकी छ। तर पनि मुलुकमा पछिल्ला दिनहरूमा विकसित घटनाक्रमलाई आधार बनाएर यो सरकार मात्र होइन व्यवस्थामाथिकै प्रश्नहरू उठाइँदै आएको छ। किन यस्ता आशंकाहरू व्याप्त भएका होलान्? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसकी नेत्री सांसद डाक्टर डिला सङ्ग्रोला। यसैगरी हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नुहुने राष्ट्रिय सभा सदस्य सांसद कोमल ओली। नमस्ते। र हामीसँग हुनुहुन्छ विश्लेषक लोककृष्ण भट्टराई। नमस्ते। यहाँहरू तीनैजनालाई स्वागत छ। धन्यवाद। सुरुवात म माननीय डाक्टर डिला सङ्ग्रोला तपाईँबाट गरौँ। यो मुलुकको अवस्थाबाट आम मानिसहरू चाहिँ त्यति खुसी भएको अनुभूति हुन्न, किन यस्तो भइरहेको होला? आज मुलुकको यो अवस्था आउनुको मूल कारण चाहिँ नेतृत्व गरिरहेको नेकपा कम्युनिस्ट सरकारको गतिविधि र क्रियाकलापले जनता आज निराशामा रूपान्तरण भएको छ। यो सरकार जसरी 2 तिहाईको दम्म लिएर गठन भयो, सरकारको पहिलो एजेन्डा नै शान्ति, समृद्धि, सुशासन र विकास थियो। यो तीनटै पक्षमा यो सरकार पूर्ण असफल भएको छ। मुलुकमा आज बाँच्न पाउने अधिकार हनन भएको छ। हत्या, हिंसा, बलात्कारले मुलुक आक्रान्त छ भने पारदर्शिता र सुशासन छैन, भ्रष्टाचार संस्थागत रूपमा भएको छ। अर्को समृद्धि र विकास, सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्नुपर्ने हो, जनताले त्यसको अनुभूति पनि गर्न पाएका छैनन्। जनताको आय आर्जन वृद्धि हुन सकेको छैन। यो मुलुकको जनता दिन प्रतिदिन गरिब हुँदै जाने, यो मुलुकका नेताहरू मोटाउँदै जाने, मन्त्रीहरू मोटाउँदै जाने पद्धति र प्रवृत्तिको बिचमा नेपाल छ। र पछिल्लो कालमा आएर जति पनि लोकतन्त्रका मूल्य र मान्यता थिए, त्यो मान्यतामाथि पनि यो सरकारले चाहिँ नियन्त्रण गर्ने, नियमन गर्ने प्रक्रियाको सुरुवात भएको छ। त्यसको पहिलो उदाहरण भनेको स्वतन्त्र न्यायपालिका, लोकतन्त्रको एउटा मूल्य हो, त्यसमाथि पनि हनन भएको छ। प्रेस स्वतन्त्रतामाथि पनि नियन्त्रण भएको छ। मान्छेको चाहिँ यो बोल्न पाउने अभिव्यक्तिको स्वतन्त्रता छ, त्यसमाथि पनि हनन यो सरकारले गरेको छ। महँगी एकातर्फ वृद्धि भएको छ भने दोहोरो तेह्रो कर छ। तर पछिल्लो कालमा आएर अझ यी सबै कुराहरू हुँदाहुँदै पनि आज मुलुकको राष्ट्रिय अखण्डता, यो मुलुकको जनताको सार्वभौमसत्ता र यो मुलुकको चाहिँ भौगोलिक अखण्डतामाथि नै आँच आएर यो मुलुक अब पृथकतावादी सोच र विखण्डनवादी सोच बोकेका सीके राउतसँग सरकारले यही फागुन 24 गते गरेको 11 बुँदे सम्झौताको बुँदा नम्बर 2 को जनअभिमतलाई, जन्मसङ्ग्रहलाई सरकारले स्वीकार गर्यो र हामीले सम्झौता गऱ्यौँ भनेर यिनका क्रियाकलापले गर्दा मुलुक अब स्वतन्त्र मधेस, आज मुलुक अब विखण्डतातर्फ जान्छ कि भनेर राष्ट्रभक्ति धारहरू, राष्ट्रलाई कसरी बचाउने, राष्ट्रको अक्षुण्णतालाई कसरी संरक्षण र सम्वर्धन गर्ने भन्ने एउटा बहस मुलुकभित्र चलेको छ। यो समस्या कहाँबाट आयो, कहाँको हो? यो समस्या चाहिँ यही सरकारले उब्जाएको समस्या हो। मलाई के अचम्म लाग्छ भने सरकार र यो मुलुकको प्रधानमन्त्री दिन प्रतिदिन एउटा समस्या नल्याइ छोड्नुहुन्न। एउटा चाहिँ भेनेजुएला काण्ड भयो, त्यो सेलाउँदै नपाउँदै सीके राउत काण्ड भइहाल्यो। यो सेलाउन नपाउँदै आज चाहिँ एउटा नेत्र विक्रम चन्द विप्लव समूहलाई चाहिँ राजनीतिक रूपले बन्देज लगाएको छ। क्या भनेको प्रतिबन्ध लगाएको छ सरकार। त्यो प्रतिबन्ध लगाएपछि एउटा चाहिँ हिंसा गरिरहेको शक्ति हैन, जो चन्दा आतङ्क गरेका छ, बम पड्का छ, यो आफैमा राम्रो कुरा होइन। तर यसलाई राजनीतिक प्रतिबन्ध लगाएर सरकारले खुल्ला आमन्त्रण गरेको छ हिंसा, हत्या, आतङ्कलाई। सरकारमा समस्या छ चाहिँ यो मुलुकको अहिलेको राजनीति एउटा चाहिँ मुलुकको राष्ट्रमाथिको जुन आँच आइरहेको छ, मुलुक फेरि विखण्डनतर्फ जान्छ कि मुलुकमा फेरि अर्को डरलाग्दो सङ्कट आउँछ कि भनिकिन आज मुलुकका हरेक नेपालीहरू, हरेक राजनीतिक कर्मीहरू त्यो दिशातर्फ विश्लेषण गरिरहेको परिवेशमा तपाईसँग म फेरि आउँछु। माननीय कोमल ओलीज्यू, तपाईँसँग आउँछु। बडो चिटिक्क परेर राम्री आराम भएछ है, धन्यवाद। तर देशको परिस्थिति तपाईँ हामी जस्तो राम्रो छौँ, जस्तो सोच्छौँ त्यस्तो छैन। तपाईँको हेर्ने आँखा त्यस्तो छ, देशको परिस्थिति तपाईँले हेरेको जस्तो छैन। तपाईँले मलाई हेरेर जस्तो चिटिक्क परेर आउनु भएको छ भन्नुभयो, देश पनि हामी त्यस्तै चिटिक्क र सुन्दर बनाउँदैछौँ। किनभने चाहिँ देश यति लामो कारणहरू, देश यति लामो सरकार छ, बिल्कुल
म भन्दैछु देश यति लामो राजनैतिक इतिहासमा विभिन्न कालखण्डमा आफूलाई चाहिँ नि दुःख बेहोर्दै जनताले दुःख बेहोर्दै अस्थिरताको सङ्कटमा कालो बादलमा मण्डारिँदै अहिले बल्ल जनताले चाहिँ नि एउटा स्थिर सरकार पाएका छन्। के यो चाहिँ नि सकारात्मक पक्ष होइन? के यो सुन्दर पक्ष होइन र? होइन, समृद्धिको कुरा ल्याएको छ सरकारले, के यो सुन्दर पक्ष होइन? सुखी नेपालीको कुरा ल्याएको छ, यो के सुन्दर पक्ष होइन? 5 वर्ष पूर्णकालका लागि निर्वाचित भएको सरकारको 1 वर्षमा यति साह्रो चाहिँ नि विश्लेषण गर्नु वस्तुनिष्ठ हुन्छ? हुनै सक्दैन नि। सरकारले अहिले ल्याइरहेका मुख्य कुराहरूमा सुशासनको कुरा, गुड गभर्नेन्स, रुल अफ ल, जेरो टलरेन्स अगेन्स्ट करप्सन, विकास निर्माण, समृद्धि, ठुला आयोजनाहरू, विदेशी लगानी, देशको भौतिक संरचना निर्माण गर्ने, रेल, पानी जहाज, सामाजिक सुरक्षाका कार्यक्रमहरू, रोजगारीका कार्यक्रमहरू, शिक्षा, स्वास्थ्य, हरेक क्षेत्रमा हेर्नुहोस् तपाईँ कुन क्षेत्रमा कहाँ बिग्रेको र कुन ठाउँमा चाहिँ भत्केको तपाईँले देख्नुभयो। हिजो सुन्नु भएन उहाँले भनेको? होइन, उहाँ त प्रतिपक्षमा हुनुहुन्छ, उहाँले त्यसो भन्ने नै हुनुभयो। किनभने चाहिँ सबै होइन त्यो भएर होइन, म प्रतिपक्षको कुरै छैन। नेपाली जनताको आँखाले के अनुभूति गरेका छन् म यही भन्दैछु, म त्यही भन्दैछु होइन। देश यस्तो अवस्थामा थियो, राजनीतिक अवस्थामा कि हिजो यही देशको प्रधानमन्त्रीले तटस्थै खालको अभिव्यक्ति दिँदैछु म। तपाईलाई आम मानिसले हेर्ने दृष्टिकोण अरु राजनीति गरेको नेता जस्तोले हेर्दैनन् है। तपाईलाई मैले यति क्लज राखी फेरि सोध्दैछु, तटस्थ सरकारले हामीले 5 वर्षभित्र गर्नुपर्ने काम अहिले गरेन भनेर प्रश्नै सोधेको छैन। होइन, देश तपाईले बिग्रियो भन्नुहुन्छ त, सरकारले बिगार्यो भन्नुहुन्छ त। हाम्रो पार्टीको सरकार छ नि त, हाम्रो पार्टीको, मेरो पार्टीको सरकार छ, मेरो जिम्मेवारी हुँदैन? जनताप्रति म उत्तरदायी छैन? मैले जनतालाई जवाफ दिनु पर्दैन? फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार भन्ने जस्तो हो। तपाईले के देख्नुभयो? तपाई सबै राम्रो मात्र देख्ने, उहाँ नराम्रो मात्र देख्ने। नकारात्मक हुनुहुन्छ, नकारात्मक देख्नुहुन्छ। म सकारात्मक छु, सकारात्मक देख्छु। तर एउटा तथ्य हेरौँ है, धेरै तथ्य छन् त्यसमाथि। तपाईँ आफैले भन्नुभयो सरकारको नारा सुखी नेपाली समृद्ध नेपाल, त्यो हो। अनि यसलाई प्राप्ति गर्ने बाटो चाहिँ अहिले सरकार जुन बाटोमा हिँडिरहेछ नि, जसरी के बाटोमा हिँडिरहेको छ, के बाटोमा तपाईले गल्ती बाटो हिँडिरहेको देख्नु भएको छ? जनताको युवाहरूलाई चाहिँ नि स्वरोजगार दिनु चाहिँ नि गलत बाटोमा सरकार हिँडिराखेको छ। एउटा पानी जहाज, हामी जहिले पनि भूपरिवेष्टित राष्ट्र भएर कहिले पनि हाम्रो पानीसम्म पहुँच थिएन कि त्यहाँसम्म पुग्नु हामी तपाईँले गलत देखिरहनु भएको छ। के तपाईँले पूर्व पश्चिम रेल चाहिँ नि स्थापनाको लागि, रेल ल्याउनको लागि डिपिआर लगभग सकिन लाग्यो, त्यो के नेगेटिभ हो? के तपाईँले चाहिँ नि हामीले रेल चलाउनु अथवा चाहिँ नि हाम्रा बाटाघाटा निर्माण गर्नु, होइन, हामीले चाहिँ नि उद्योग धन्दा स्थापना गर्नु, त्यो चाहिँ नि के नकारात्मक कुरा हो? तपाईँले भन्नुहोस् कि कुन बिन्दुमा चाहिँ नि देशले जनताको विपक्षमा अथवा जनमतको चाहिँ नि विपक्षमा काम गरिराखेको छ सरकारले? विखण्डनको बाटो बोकेर यिनीलाई बुई चढाउँछ सरकार, राजनीतिक कार्यक्रम गर्छु नि भन्नेलाई सुई घोप्छ सरकार। यो राम्रो हो? होइन, यो कुरा चाहिँ नि सरकारले यति तथ्य, यो फेरि कस्तो सन्निकटमा तपाईँलाई सम्झाउँ। चैत 15 र 16 गते नेपालमा लगानी सम्मेलन हुँदैछ। त्यसको मुखमा राजनीतिक कार्यक्रम गर्छु भन्ने एउटा समूहलाई प्रतिबन्ध लगाइयो। अब त्यसले त भाँजो हाल्यो भने त्यो पनि भाँडिएला। अनि देश सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गरेर मात्र भयो? साकार पार्नु ठुलो कुरा होला नि। हामीले यहाँ धेरै ठुला कुरा नगरौँ। राजनीतिमा पोख्त यो देशको जिम्मेवारी लिगेसी बोकेर आएका राजनैतिक दलका शीर्ष नेतृत्वहरू हुनुहुन्छ। नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाज्यूले पनि स्वागत गर्नुभएको छ, धेरै कुराहरू वार्तामा आऊ भन्नुभएको छ। हाम्रा शीर्षस्थ नेताहरू, यो देशका राजनीतिक नेताहरू, शीर्षस्थ नेताहरू यसमा विज्ञ हुनुहुन्छ, पोख्त हुनुहुन्छ। उहाँहरूले चाहिँ देश विखण्डन हुनबाट बचाउनको लागि उहाँले जिम्मेवारी विगतदेखि निर्वाह गर्दै आउनु भएको छ। सीके राउत जो मान्छेले चाहिँ यो देशको संवैधानिक प्रक्रियामा आउँछु, म चाहिँ यो देशको झन्डा मुनि बस्न तयार छु, विखण्डनवादी सोचबाट म बाहिर निस्कन्छु भन्ने मान्छेको लागि चाहिँ नि स्वागत गर्नु कौन छ ठुलो? केपी ओलीले पात्रले गरेको हुनाले सबै ठाउँबाट विरोध भइरहेको। यो देशमा पृथकतावादी सोच भएको मान्छे, एउटा संवैधानिक यो देशको चाहिँ अखण्डताको विरोधमा राष्ट्रिय झन्डा मुनि आउँछु भनेको चाहिँ नि तपाईहरुलाई के बिस भइराखेको छ? मैले यही बुझिराखेको छैन के। 48 घण्टापछि उनले के गरे देख्नु भएन जनकपुरमा? के गर्नुभयो उहाँले 48 घण्टापछि? मैले त देखेको छैन। तपाईहरुले के पुराना हेर्नु भएको छ भने देख्नु भएको होला। झन्डा लिएर विखण्डनको नारा लगाउँदै स्वागत भएको तपाईलाई थाहा छैन? होइन, मलाई त लाग्दैन भूपालजी, मलाई त लाग्दैन। म पनि सांसद हो। भूपालजी यसैमा सानो मैले उहाँलाई अझ म बोल्दैछु एकछिन प्लिज, म बोल्दैछु। त्यसपछि थप्नुस् न, त्यसपछि थप्नुस्, तपाईको पालोमा थप्नुस्, मलाई बोल्न दिनुस्। भूपालजी,
उहाँले केही भन्नुभएको छ भने, अहिले भर्खरै केही आएको छ भने उहाँको मुखार वृन्दबाट तपाईँले सुन्नुभएको छ भने भन्नुहोस्। यस्ता ट्विटरमा लेख्ने, फेसबुक भिडियो तपाईँले टेलिभिजनमा बजेका समाचारमा देख्नु भएन? मलाई त लाग्दैन। उनका कार्यकर्ता फ्ल्याग सहित नारा सहित गएका छन्। कार्यकर्ताहरू गए, अब स्वागत गर्दा गए होला। तर अब हेरौँ न त, प्रतीक्षा गरौँ न। हामी के धैर्य धारण गर्नै सक्दैनौँ? जस तपाईको दृष्टिकोणमा सरकारले राम्रै मात्रै गरेको छ हैन त? होइन, तपाईले सरकारले त सरकारको दृष्टिकोण, भिजन, सरकारको चाहिँ नि अवधारणा हरेक कुरा क्लियर कट छ र एकदमै राम्रै मात्रै राम्रो मात्र छ। ल एउटा कुरा भन्छु, अर्को चरणमा आउँछु म फेरि आउँछु तपाईसँग। म विश्लेषक लोककृष्ण भट्टराईज्यू, म तपाईसँग आउँछु। यो हुन लागेको के हो देशमा? जे घटनाक्रम विकसित भइरहेछन् यसले त असामान्य परिस्थिति आउन लाग्यो भनेर मान्छेहरू आत्तिरहेको पनि छन्। एक कोणबाट हेर्दा उहाँ राम्रै मात्रै देख्नुहुन्छ, उहाँ नराम्रै मात्रै हो के त? एउटा विश्लेषकको दृष्टिकोणबाट तटस्थ यसमा के छ भने हामीले कसरी बुझ्नुपर्छ भने अहिले भर्खर चाहिँ केपी ओलीजीले चाहिँ सरकार चलाएको 1 वर्ष भयो। 1 वर्षमा उहाँले मिराकल डेभलपमेन्ट गर्न सक्नुहुन्छ भन्ने पनि होइन। हाम्रो चाहिँ अर्थव्यवस्था कसरी बिग्रिएर गयो भन्दा हिजो हामी सबैले आत्मालोचना गर्ने कुरा हो। त्यो नेपाली काङ्ग्रेसले पनि, कम्युनिस्ट पार्टीमा लागेको सबै हामीले। तपाईँ भन्नुहुन्छ भने अब उहाँ बहिनी पछि आउनुभयो कम्युनिस्ट पार्टीमा, म त केपी ओलीसँगै जेल बसेको मान्छे हुँ होइन। म त्यो कम्युनिस्ट पार्टीमा लागेको अहिले 50 वर्ष भयो। र यसलाई कसरी, लोकतन्त्र कसरी आयो किशुनजीदेखि लिएर हामी त्यो कुरो हामी सबै विश्लेषण गरेर आएका छौँ। र 46 सालदेखि हामीले लिएको जुन इकोनोमिक पोलिसी हो नि, त्यो इकोनोमिक पोलिसीलाई तपाईँको हामीले मूल्याङ्कन नगर्ने हो भने एकले अर्कालाई खुट्टा तानेर केही हुनेवाला छैन। यहाँ देशलाई कसरी अगाडि बढाउनुपर्छ, लोकतन्त्रलाई कसरी संस्थागत गर्नुपर्छ र हिजो चाहिँ जनताका चाहिँ जुन आक्रोशहरूलाई कसरी चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुराहरूमा राष्ट्रिय सहमति हुनुपर्छ। यसमा यो काङ्ग्रेस यो कम्युनिस्ट होइन। त्यसमा के भने केपी ओलीजीले शेरबहादुरजीसँग वार्ता गर्नुपर्छ। र अहिले उहाँले भने जस्तो तपाईँको सिके राउतलाई चाहिँ स्वागत गर्ने, विखण्डनबाट चाहिँ राष्ट्रिय धारमा आउँछन्, जसलाई पनि स्वागत गर्नुपर्छ। त्यसमा संसारमा सबै कुरा ठिक हो, तर त्यसमा के कमजोरी भएको छन् त्यसमा पनि हिप्नोटिस्ट हिसाबले हामीले समर्थन गर्ने कुरो होइन। आफ्नै पार्टी भयो नि गर्नुहुन्न। किनभने जस्तो भनौँ न, त्यहाँ स्वतन्त्र मधेस गठबन्धन भनेर लेखिएको छ। स्वतन्त्र मधेस र स्वतन्त्र पहाड भनेर लेखिनुहुन्न। सिके राउतले हिजो स्वतन्त्र मधेस गठबन्धन भनेर सेपरेटिस्ट मुभमेन्ट गराए, तर सरकारसँग सम्झौता गर्दा मूल धारमा आउँदा मधेस गठबन्धन र सरकारको बिचमा भन्नु पऱ्यो, जनअभिमतको व्याख्या हुनु पऱ्यो। यी सब कुराहरू कमी कमजोरी भएको छन्, यसरी हामीले लुकाउनु हुन्न मेरो विचारमा। यसलाई सच्याउनुपर्छ हरेक हिसाबले। तर रह्यो अब तपाईँले भने जस्तो चाहिँ माहौल एकदम बिग्रेर गयो, भोलि यो सबै सिद्धिन्छ भन्ने खालको चाहिँ होइन। नेपालमा यो चाहिँ अर्को किसिमको सिस्टम नेपालमा आउँछ भन्ने पनि होइन। र एउटै कुरा के हो भने हिजो 48 सालदेखि 52 सालमा प्रचण्डजीले जनयुद्ध गर्नुभयो, जनयुद्धमा जानुभयो होइन। हामीले लगातार त्यही पार्टीभित्र मै हुँ वार्ता गर्नुपर्छ भन्ने हरेक हिसाबले होइन। पछि वार्ता त भयो नि, हरेक साथीहरूले भयो नि, वार्ता भयो, उहाँ मूल प्रवाहमा आउनुभयो। केही कुरा मिलेन, विप्लव अहिले बाहिर गएका छन् होइन। तपाईँको यसमा हो उनले हत्या हिंसा गरेको चाहिँ हिसाबले सरकारले नियन्त्रण गर्नुपर्छ, त छुट्टै कुरा हो। तर दलमाथि प्रतिबन्ध लगाउनु चाहिँ गल्ती भयो कि? सोच्नुपर्छ कि दलमाथि प्रतिबन्ध हाम्रो संविधानले लाउनु भनेको छैन। यसरी हामीले चाहिँ विश्लेषण गर्नुपर्छ। र अहिले हामीले चाहिँ यसमा राष्ट्रलाई बनाउने हो, छिटो हामीले देशलाई माथि उठाउने हो। यो त सभ्यताको देश, सभ्यताको पहिलो देश हो, शिव र बुद्धको देश हो यो। हामी आफूले राष्ट्रिय सहमति गरेर चुनावमा हामी लडौँला, कोही काङ्ग्रेस हुँला, कोही कम्युनिस्ट हुँला, त छुट्टै कुरा हो। तर विकासका सवालमा हामी कसरी जाने भन्ने कुरा चाहिँ अगाडि जानुपर्छ। उहाँले भने जस्तो सबै कुरा अहिले ल्याउनु भएको छ, तर विकासको मूलधार भनेको कृषि हो। यो सरकार कहीँ चुक्दै नचुकेको हो? यो अवधिमा 1 वर्षकै अवधिको समीक्षा गरौँ न। चुक्नु नचुक्नु सम्बन्ध त्यो हो कि होइन? पक्नुहोस्, चुक्नु नचुक्नु सम्बन्धमा त्यसरी पनि हामीले मूल्याङ्कन नगरौँ। पोजिटिभ हेरौँ न हामीले। काहीँ काहीँ सरकारका गल्तीहरू छन्, ती गल्तीलाई सच्याउनुपर्छ सरकार भनेर हामीले भन्नुपर्छ। कहाँ गल्ती छन् त? है जस्तो भनौँ विप्लवलाई प्रतिबन्ध किन लगाएको, यही एउटा गल्ती भयो। दोस्रो, स्वतन्त्र मधेस गठबन्धन त्यो सम्झौतामा सिके राउजीसँग मधेस गठबन्धन मात्रै लेख्नु पर्थ्यो, त्यही एउटा गल्ती भयो होइन। यस्ता गल्तीहरू छन् किन छैनन्? ती गल्ती सच्याउनुपर्छ। र अर्को कुरा, बजेट पेश गर्दा तपाईँको चाहिँ हाम्रो जस्तो चाहिँ देशमा होइन, हामीले पहिलो पेट आउँछ, कृषिमा 1.9% मात्रै बजेट आएको छ। र अर्को वर्ष सच्याउँछु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, त्यसमा कृषकहरू आशा गरेर बसेका छन्। अघिल्लो बजेट त गलत भयो। समय आएपछि पर्ख्यौँला, त्यसको बस फेरि होला पनि। तर यहाँ नबुझेको चाहिँ अहिले यस्ता खालका संशयका स्वरहरू, टिप्पणीहरू बाहिर आएका छन् एक खाली मानिसबाट। अवस्था यस्तै तवरले बिग्रिँदै जाने हो भने निराशा मात्र होइन, मानिसलाई यो व्यवस्थाका प्रति
विकृत हुने अवस्था, वितृष्णा हुने अवस्था ल्याइन्छ र त्यस पछाडि यो सरकार मात्रै नै व्यवस्थित परिवर्तन हुने अवस्थासम्म आउँछ भन्ने खालका टिप्पणी छन्। अब यसमा चाहिँ के लाग्छ भने मान्छेले सेन्टिमेन्टमा आएर भन्छन्, तर अर्को सिस्टम अहिले चाहिँ संसारमा मैले देखाएको कुरा के हो भने उनीहरूको तर्क, अझै म तपाईँलाई यहाँनिर के रेफरेन्स थप्थ्यौँ, उनीहरूको तर्क विखण्डनकारीलाई मूलधारमा ल्याइयो, त्यो पनि कस्तो अवस्थामा अस्पष्ट रूपमा सहमति गरेर, जुन तपाईँ आफैले भन्नुभयो विप्लवको प्रतिबन्ध, यति बेला पूर्व राजाको देश दौडाहा, राजपाको असहमति, सङ्घीय समाजवादी फोरमकै त्यहाँनिर असहमति छ संविधान संशोधनको मामिलामा, र देश दौडा पूर्व राजाको मैले अघि नै पनि भने यावत मामला एकैचोटि असहमतिको स्वरका रूपमा बाहिर मुखरित भइरहेका छन्। यो त त्यत्तिकै त भएन होला भन्ने उनीहरूको तर्क छ। तर एउटा कुरा के छ भने यस्ता कुरा धेरै पचाएर हामीले यत्रो ठुलो डेमोक्रेसी ल्याइसक्यौँ, निरङ्कुश तन्त्रसँग लडेर डेमोक्रेसी ल्याइयो। म तपाईँलाई भनिदिन्छु, गणेश मानजी र मदन भण्डारीको बिचमा वार्ता गराउने मान्छे म सँगै तपाईँले मलाई उभ्याउनु भयो होइन, त्यो होइन कि यस्ता केही होइन। भोलि अहिले चाहिँ यो डेमोक्रेसीको पक्षमा भोलि अब राजा यी समस्यालाई व्यवस्था गर्दै अघि बढ्ने त हुन्छ, व्यवस्था होइन, यसलाई चाहिँ एड्रेस गर्नुपर्छ। पक्ष प्रतिपक्ष प्रधानमन्त्रीले पनि विपक्षी दलको नेतासँग कुरा गर्नुपर्छ र भोलि चाहिँ अरू दलका मान्छेहरू तीभित्र पनि त हाम्रो चाहिँ सत्तारूढ दलभित्र पनि त्यहाँ डिबेट भइरहेको छ नि, प्रतिबन्ध लाउनु हुन्छ कि हुँदैन, किन यसो भयो, यसमा हामीलाई किन सोध दिएन भन्ने कुरा पनि भइरहेको छ। त्यसलाई सच्याउन पनि सकिन्छ नि। त्यो पार्टीभित्र सचिने कुरा छुट्टै कुरो, विपक्षी दलसँग वार्ता गरिन्छ र हुँदा हुँदा तपाईँले भने जस्तो के हो भने राजालाई ठुलो स्वागत गरियो भने राजा त एउटा नागरिक हो नि, उहाँलाई कुनै जनताले स्वागत डेमोक्रेसीमा जसलाई पनि छुट छ नि होइन। त्यसबाट यसमा कुनै आत्तिनु पर्ने जरुरी छैन होइन। तिनीहरूका एजेन्डा कस्ता छन् भने नि तपाईँलाई मैले दिएका केही तथ्य, राजपाको माग संविधानमा नागरिकता, भाषा, प्रतिनिधित्व, सीमा हेरफेर आदि विषय छ। फोरमको माग संविधानका केही प्रावधानको संशोधन छ। राप्रपा हिन्दू राज्य राजसंस्था पुनर्स्थापना सहित उक्त देश दौडामा एक खालको उसले सकिसक्यो। विप्लवको माग त राज्य सत्तामै फेरबदल छ। राउतको माग स्वशासनको अधिकार खोज्दै छुट्टै देशसम्मको थियो। अब उनले अझै अस्पष्ट छ यो रणनीतिको रूपमा प्रयोग गरेको भनेर यस्ता खालका व्याख्यासम्म आछन्। यसलाई व्यवस्था गर्दै नै अघि बढ्ने, यो केही होइन भने जस्तो माइनर लिने कि समस्या समाधानमा केन्द्रित हुने त भन्ने क्या होइन, एड्रेस गर्दै जानुपर्छ। सबै समस्यालाई एड्रेस केही होइन भनेर भने पनि छैन। अहिले प्रधानमन्त्रीले अथवा दलले पनि त्यसो भनेको जस्तो मलाई लाग्दैन। त उहाँले त्यसो भन्नुभयो भने पनि त्यहाँ सिङ्गै अनुभवी नेताहरू छन्, त्यो दलभित्र छन् नि त होइन। उहाँ डराउनु पर्ने अवस्था त हो होइन, होला त्यो केही गल्ती भएको छन्, ती गल्तीलाई सच्याउन सकिन्छ नि त। जस्तो उदाहरणस्वरूप तपाईँले पक्ष प्रतिपक्ष तपाईँले भन्नुभयो नि सीके राउतसँग सम्बन्ध विभिन्न गल्ती भए, तर श्रीलङ्काको उदाहरण छ नि त। श्रीलङ्कामा तामिल लिटेसँगको तुलना त यहाँ नहोला, खै ठिक छ। तामिल सम्झौता भयो, सुन्नुहोस्, सम्झौता भयो, पछि प्रभाकरणले मानेनन्, नमानिसकेपछि उनले चाहिँ सम्झौता भएर आयो भने जित हारको अवस्थामा टुङ्गिएको विषय हो। सीके राउतले पनि अहिले मूल प्रभावमा आएनन्, फेरि हिजो जनकुरन जस्तै त्यो भाषण गर्दै गयो भने उनलाई सरकारले कारबाही गर्न त ओपन छँदैछ नि, गर्छ नि कारबाही। मूल प्रभावमा गरेनन् भने ठिक छ, आउन्, स्वागत छ होइन। तर भएन, फेरि जनकपुरमा यहाँ सम्झौता गरेर गए, त्यहाँ गएर चाहिँ स्वतन्त्र मधेसको जुन नारा लगायो उनले, यो गलत आँखो देखाहाल्यो नि हो। त्यसलाई त्यो त होइन भन्नुभयो उहाँले अघि, टिभीमा आइरहेको शङ्काको सुविधा दिउँ न। उनले आफ्ना कार्यकर्तालाई एकछिन मसँग अरू पनि अतिथि हुनुहुन्छ, तपाईँको पालो फेरि आउँछ। मैले निचोडमा तपाईँलाई मैले अन्तिम प्रश्न एउटा सोध्छु अहिले यो राउन्डमा। समस्या कहाँको देख्नुभयो? अघि तपाईँले एकचोटि राष्ट्रिय सहमतिको कुरा पनि गर्दै हुनुहुन्छ, समस्या कहाँ छ त यो अवस्था आउनुमा? होइन, यो अवस्था मैले भने यो अवस्था आउनमा हामीले लिएको अहिले आर्थिक नीति छ नि, हामीले 46 साल पछाडि जुन रेमिटेन्स इकोनोमीको आर्थिक नीति लियौँ हामीले, यो नभनौँ हामी, काङ्ग्रेस पार्टीले पनि त्यही लियो, हामीले पनि त्यसैलाई सपोर्ट गरेर, कम्युनिस्ट पार्टीले पनि त्यही सपोर्ट गरेर गइयो र देशमा उत्पादन गर्ने र यहीँ देशमा रोजगार सिर्जना गर्ने आर्थिक नीति लिनु पर्यो होइन। जस्तो जापान केही मान्छे अर्थतन्त्रसँग जोडियो यो समस्या, सबै कुरा अर्थतन्त्रसँग जोडियो, सबै कुरा यसैमा जोडिन्छ। त्यसको दोषी कुनै यो मात्रै भन्ने छैन, सबै नै छन्। हामी सबैले आत्मालोचना गर्नुपर्छ र राष्ट्रिय सहमतिमा जानुपर्छ। हस्, डाक्टर डिला शङ्करल, तपाईँ के भन्न खोज्दै हुन्थ्यो अघि उहाँको प्रश्नमा? उहाँले तर्क गरिराख्नु भएको थियो, तपाईँ काट्न खोज्दै हुन्थ्यो नि, त्यो जिज्ञासा छ कुरालाई समेटेर केही कुरा राख्न खोजिरहेको थिएँ। हाम्रो माननीय कोमल ओलीज्यूले
यो सीके राउतको 11 बुँदे सम्झौता र विप्लवसँगको दुईटा कुरा जोडेर भनिरहनु भएको थियो। अब पहिलो कुरा चाहिँ सबभन्दा चाहिँ स्वतन्त्र मधेस गठबन्धन जसको नाम नै स्वतन्त्र छ, त्यसलाई चाहिँ 11 बुँदे सम्झौतामा हस्ताक्षर गरेर सरकारले वैधानिकता दियो के स्वतन्त्र मधेस हुनलाई। यो नै गलत छ भन्ने कुरा राख्न खोजेको थिएँ। दोस्रो कुरा चाहिँ सम्झौता गर्नभन्दा जानु अगाडि सीके राउतले आफ्नो ट्विटमा भने नि त, हैन, सरकारले जन्म सङ्ग्रहको बाट चाहिँ मधेस स्वतन्त्र मधेसको समस्या समाधान गर्न स्वीकार गर्यो, हामीले सम्झौता गऱ्यौँ र सम्झौता भयो। सम्झौता भएको भोलिपल्ट सीके राउतका समर्थकले फ्री मधेस लगाएका टी सर्ट, ब्यानर, झन्डा, नारा जुलुस गरे। त्यो चाहिँ बुँदा नम्बर 6 मा यो स्वतन्त्र मधेस गठबन्धन लेखेका कुनै पनि पर्चा पम्पलेटहरू अबदेखि प्रकाशित गर्ने, नारा जुलुस गर्न नपाइने भन्ने लेखेका थिए, त्यसको विरुद्धमा गए। त्यसको विरुद्धको सँगसँगै केही दिन पछाडि यही स्वतन्त्र मधेस गठबन्धनका सहसंयोजकले रूपन्देहीमा चाहिँ सरकारले जन्म सङ्ग्रहलाई स्वीकार गर्यो, अब हाम्रो गतिविधि मधेसलाई स्वतन्त्र बनाउन लक्षित हुनेछ भनेर भन्यो। अब यसको अध्ययन गर्दै अनुसन्धान गर्दै बहस पनि भएको छन् र स्वतन्त्र मधेस गठबन्धन चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय सञ्जाल UNFEO-मा चाहिँ आबद्ध भएको 26औं नम्बरमा दर्ता भएको, जति पनि स्वतन्त्र हुन चाहन्छन् त्यो अन्तर्राष्ट्रिय समर्थन लिनको लागि 3 महिना अगाडि चाहिँ आबद्ध भएको रेकर्ड पनि आइसक्यो। यो सबै प्रमाणहरू आइसक्यो। आज नेपालभित्र अघि न दाइले भनेको छ, नेपालभित्र चाहिँ आजको चाहिँ यो राष्ट्रलाई विखण्डनकारी तत्त्व, पृथकतावादी तत्त्व जसले स्वतन्त्र मधेस भनेर चाहिँ अब मधेसलाई टुक्राउने हो कि भनेर जुन आशंका भएको छ, यसलाई कसरी बचाउने, अब यो शक्ति जसलाई सरकारले ह्यान्डसेक गरिरहेछ त्यसतर्फको अहिलेको बहस छ। त्यसलाई चाहिँ महसुस गर्नुपर्छ। यो सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन, आज नेपालीको कुरा हो के। त्यसकारणले गर्दा यो चासोमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरा राख्छु। अर्को कुरा चाहिँ यसो गर्नु मेरो यहाँ तपाईँ थप कन्टिन्यू गर्नु होला। यस्तो त्रासदीपूर्ण कुरा गर्नुहुन्छ, यो मुलुक बिग्रिने अवस्थामै पुगेको भने यसबाट छुटकारा लिने अवस्था प्रमुख प्रतिपक्षले मिल्छ फेरि? हामी छुटकारा लिने कुरा होइन, विगतको इतिहासलाई पनि यो सरकारले बिर्सिया छ के। दाइले अघि न राष्ट्र सहमतिको कुरा गर्नुभयो नि, आज 1 वर्ष भयो नि त, होइन? यत्रो चाहिँ सीके राउतसँग सम्झौता भयो, सदनमा छलफलै भएन, अन्य दलसँग सम्पर्कै भएन। आज चाहिँ राजनीतिक प्रतिबन्ध लगाए नि एउटा दलमाथि, त्यसबारेमा पनि केही सम्पर्क भएन। आज मुलुकको राजनीति यस्तो अवस्थामा छ, सदन भनेको जनताको सार्वभौम सत्ता सदन हो नि त, तर यो राष्ट्र टुक्रिने निर्णय लिँदा पनि र आतंक हत्या गर्ने शक्तिलाई चाहिँ प्रतिबन्ध लाउँदा पनि यस्तो संगीन आरोप यो मुलुकमा चाहिँ असंलग्न परराष्ट्र नीतिको विपरीत जाँदा पनि, यो मुलुकमा भ्रष्टाचार संस्थागत हुँदा पनि, यो मुलुकमा निर्मला जस्ता हजारौं निर्मला पन्तले ज्यान गुमाउँदा पनि, यो मुलुकको लोकतान्त्रिक मूल्य र मान्यतामाथि हनन हुँदा पनि खै त राष्ट्रिय सहमतिको निकास सदन बन्यो त। आजसम्म सहमतिको निकास किन बन्दैन? यो सरकार चाहिँ उल्टो बाटोमा हिँडेको छ के। सुल्टो बाटोमा हिँड्दा शान्ति, सुरक्षा, समृद्धि र विकास हुन्छ र उल्टो बाटोमा हिँड्दा विकास हुन्न। र अर्को कुरा चाहिँ भर्खर मानवजीले के भन्नुभयो भने यो सरकारले समृद्ध नेपाल, सुखी नेपालीको नारा दिएको एकदम मिठो छ। हामी पनि चाहन्छौँ संहिता, यो मुलुकमा संहिता भनेको चाहिँ एउटा चाहिँ समृद्धिको युग हो के, नयाँ युग हो, पुनर्जागरणको युग हो। तर पुनर्जागरणको युगमा जनताले समृद्धिको अनुभूति कहाँ गर्न पाछन् त? त्यो अवस्थामा यो मुलुक छ। त्यसैले चाहिँ उहाँले भन्नुभयो चाहिँ प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम, सामाजिक सुरक्षा कार्यक्रम नेपाली काङ्ग्रेसकै नेतृत्वमा आएको कार्यक्रम हो। जुन बेला यो मुलुकमा होइन यो जुन बेला चाहिँ नेपालमा चाहिँ निर्मलालाई न्याय पाऊँ भन्दा यो सरकारले निर्मलाको पोस्टरहरू फाल्न लगायो, सामाजिक सुरक्षाको नाममा प्रधानमन्त्रीको पोस्टर पोलमा टास्न लगायो। त्यसैले यो सरकार कि बोलमा छ कि पोलमा छ के, यो अवस्थाको मुलुकको अवस्था छ। त्यसैले गर्दा चाहिँ आज मुलुकको अर्थतन्त्रको कुरा उठाउनु भएको छ नि, आज अर्थतन्त्र ओह्रालो लागै छ नि, शोधान्तर घाटा छ, व्यापार घाटा छ, उत्पादनमा वृद्धि कसरी गर्ने भन्ने सोच छैन के। ऋणले मुलुक चलाउँदा मुलुक बन्छ र आज मुलुक बन्ने त कुरै छोड्नुहोस्, राष्ट्र टुक्रिने, राष्ट्रघाती क्रियाकलाप हुँदा पनि आफ्नै पार्टीको डम्फु बजायौँ भने राष्ट्रिय स्वाधीनता त, राष्ट्र प्रेम, राष्ट्र बचाउने अभियान कहाँ जान्छ? त्यसैले होला चाहिँ सत्ता पक्षकै माननीयहरूले पनि आज जुन सीके राउतसँगको सम्झौता
जनअभिमत र जन्म सङ्ग्रहको द्वैध अर्थ लाग्ने शक्ति सीके राउतले गरेको प्रदर्शन र अहिले राजनीतिक प्रतिबन्धमा माथि पनि सत्तापक्ष प्रतिपक्ष नभइने किन हामीले सदनमा कुरा उठाइरहेको होइन सरकार गतिहीन हो ट्र्याकमा छैन भने त्यसलाई ट्र्याकमा नल्याउन सक्नु असफलता तपाईहरुको चाहिँ हो कि होइन त क्या यसको जवाब दिनु त यही कुराको जवाब म के दिन्छु भने पछाडी जहिले पनि चाहिँ के हुन्छ भने सत्ता सरकारको हुन्छ सदन प्रतिपक्षको हुन्छ के अनि त्यसलाई ट्र्याकमा ल्याउन सक्नु संसदीय लोकतन्त्रको चुरो हो यो चुरोलाई चाहिँ यो सरकारले बुझ्या छैन के संसदीय लोकतन्त्रको चुरोभित्र नेपाली कांग्रेसले ल्यायो यही भित्र हामी गइराछौं तर चाहिँ जनताको यो सदनको सार्वभौम सत्ता माथि पनि चाहिँ हनन भइराखेको छ सरकारमा हामीले कुरा उठाइराछौं बोलिराछौं हाम्रा कुरा रेकर्डेड हुन्छन् कार्यान्वयन हुँदैन भने यो सरकार के छ त अनि तपाई यस्तो आरोप लगाइराख्नु भएको छ सरकार किन सुनिरहेको छ हैन तपाई यस्तो आरोप लगाइराख्नु भएको छ कुरा उठाउनमा सरकार कहाँ सुन्छ त यो सरकार जनताको हित विपरीतको काम राष्ट्रघाती काम गर्दा यो सरकारलाई लाभ त्यस्तो के हुन्छ ताकि उ त्यो काम गरोस् यो बुदागत रूपमा हैन लाभ के हुन्छ ल बताउनु एउटा कुरा के छ भने पछाडी यो सरकारले जुन सीके राउतसँग सम्झौता गर्यो उलाई हुने लाभ के त यो कुराको लाभको पनि म तीनटा बुदा मात्र राख्छु ल भन्नुस् त लाभ पहिलो कुरा के छ भने यो सरकारले यति हतार गर्यो यसको लाभ उलाई के लाभ भन्नुस् हतार जनताको हित विपरीत राष्ट्रघाती काम गर्न सरकारलाई हुने लाभ भने मधेसवादी दल राजपा संघीय समाजवादी यिनीहरूको माग संविधानको संशोधन थियो संविधानको संशोधन गर्छौं भनेर यिनैलाई सिडी बनाएर 2/3 सरकार बनायो यो सरकारले छोटोमा भन्नुस् है बनाइसके पछाडी आज तपाईको आशय मधेसवादीलाई साइजमा ल्याउनका लागि संविधानको संशोधनको मागको मुद्दाले सम्बोधन गरेन नगरेपछि मधेसवादीहरू सत्तादेखि बाहिरे र हतार यो सरकारले पृथकतावादी शक्ति सीके राउतसँग किन सम्झौता गर्यो भने यो शक्तिलाई पनि साइजमा ल्याउने अर्को तेस्रो शक्ति धार चाहिँ मधेसमा स्थापना गर्ने यो कुराको पुष्टि केले गर्छ भने जब रौतहटमा ठुलो आमसभा भयो लगत्तै प्रधानमन्त्रीज्यूले भन्नुभयो यो सीके राउतसँगको सम्झौता इतिहासकै ठुलो उपलब्धि हो त्यसैले मधेसवादीहरूले सरकार छोडेर जाँदैमा हामी डराउँदैनौं हाम्रो पनि शक्ति मधेसमा छ भन्नुभयो के यो मुलुकको प्रधानमन्त्री राष्ट्रघाती कदम चाल्ने सल्लाह पनि नगर्ने राष्ट्रिय सहमति पनि नजुटाउने अनि धम्की दिँदै जाने भन्नको मतलब चाहिँ उहाँले स्पेस खोज्नुभयो तर त्यो स्पेसले चाहिँ मुलुकलाई घात गर्दैछ तपाई सब फेरि केही बेरमा आउँछु म माननीय कोमल ओलीज्यू उहाँको तर्क सुन्नुभयो होला दाउपेचको राजनीति सरकारले गरिरहेको रहेछ जो जनताकै हित विपरीत छ भने पनि आफ्नो पार्टीका लाभका लागि कता कता नेकपालाई जनताले दिएको झन्डै 2/3 को मत अनुसारको सरकारको विवेक चाहिँ यही हो ताकि दुर्गामी महत्त्वका निर्णय गर्दा पनि सोध्नै पर्दैन अरूलाई सोध्नुपर्छ खोइ त नेकपाको अहिलेको सरकारले जस्तो प्रतिपक्षलाई आदर गरेको प्रतिपक्षलाई चाहिँ स्थान दिएको रचनात्मक क्रिटिसाइज सुनेको मलाई लाग्छ विगतमा कहिल्यै थिएन होला कस्तो कूटनीतिक जवाफ होइन हामी यसमा सचेतै छौं प्रतिपक्षलाई बडो सम्मानका साथ हरेक कुरामा प्रतिबन्ध लगाउँदा खै सोध्नुभयो सीके राउतसँग त्यस्तो उहाँले शुद्ध भन्नुभयो त्यो चाहिँ विप्लवको कुरा चाहिँ तपाईले सरकारको मन्त्रीलाई बोलाएर सोध्नु होला म त एउटा माननीय होइन म त माननीय हुँ म सांसद हुँ पार्टीको सदस्य हुँ म प्रतिनिधि हुँ त्यसकारणले गर्दाखेरि सरकारले प्रतिबन्ध लगाएको छ त्यसकारणले प्रतिबन्ध लगाएको पक्षसँगै सम्बन्धित मान्छेसँगै सोधे हुन्छ समाचारमा सुने अनुसार चाहिँ उहाँहरूले ठुल्ठुलो नेताहरूलाई थ्रेट दिएको हुनाले गरेको हुनाले प्रतिबन्ध लगाएको भन्ने समाचार तपाईले पनि हेर्नुभयो मैले पनि हेरेँ मेरो पार्टी होइन मेरो पार्टीको धारणा पनि त्यही भएर त प्रतिबन्ध लगायो होला नहुन नि सक्छ त्यसकारणले गर्दा मैले थाहा नभएको कुरा म तपाईलाई कसरी जवाफ दिउँ हैन तर प्रतिपक्षलाई सोधेन भन्ने कुरामा पनि तपाईले उहाँलाई सोध्न सक्नुहुन्छ तर म संसदको एउटा एज अ माननीय राष्ट्रिय सभाको सांसदको हैसियतले नेपाल कम्युनिस्ट पार्टीको सदस्य कार्यकर्ताको हैसियतले के मात्र बुझेकी छु भने प्रतिपक्षलाई जस्तो स्थान दिएको प्रतिपक्षलाई जस्तो चाहिँ सम्मान गरेको प्रतिपक्षको जस्तो कुरा सुनेको प्रधानमन्त्रीले हरेक चोटि चाहिँ जवाफ दिनुहुन्छ प्रतिपक्षले उठाएका विषयहरूको हैन हरेक विषयमा जवाफ दिइराख्नुहुन्छ त्यसकारणले मलाई त लाग्दैन प्रतिपक्ष पानी बिनाको माथा जस्तो छटपटाएको सुनिन्छ उहाँहरूलाई जनताले चाहिँ जे दिएका छन् त्यसमा धैर्य गरेर बस्न पर्यो के 5 वर्षसम्म उहाँहरूलाई जनताले चाहिँ पार्टी आफ्नो इन्टरनल पार्टी सुदृढ गर्नलाई
होइन, तिमीहरूलाई अहिले सुदृढ गर, आफ्नो पार्टी राम्रो बनाऊ। अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई काम गर्न देऊ भनेर जनताले जनमत दिएको छन् नि। त्यसकारण त्यो जनमतलाई चाहिँ हामीले अनुसारको निर्णय गर्नुपर्छ बालजी, त्यस्तो होइन। एकपक्षीय हामीले चाहेको राष्ट्रघाती निर्णय गर्यो उहाँले शुद्ध भन्नुभयो। कसले भन्ने राष्ट्रघाती निर्णय गर्यो? के गरे त्यो स्वतन्त्र मधेस भनेर त्यसलाई वैधानिकता दिने? 46 सालपछि गिरिजाप्रसाद कोइरालाज्यूले टुँडी खेलबाट सम्बोधन गर्दाखेरि यो जित पञ्चहरूको पनि हो भन्नुभएको थियो र त्यो बेला पनि विरोध आएको थियो। त्यसकारणले जुन दिन यहाँ सम्झौता भयो त्यसपछि उहाँ चाहिँ जब जिल्ला जानुभयो सायद उहाँका कार्यकर्ताहरूसँग उहाँको भेटघाट भएको थिएन, सम्पर्क हुन सकेको थिएन। अहिले तपाईँले सञ्चार माध्यमहरूमा हेर्नुहोस् उहाँको क्रियाकलापहरू के भइराखेको छ। त्यसको यदि उहाँले चाहिँ भोलि भविष्यमा कुनै केही उहाँले सम्झौता अनुसार बेइमानी गर्नुभयो भने के यो देशमा राज्य छैन र सरकार छैन र? सरकार के चुप लागेर चाहिँ नि हात चाहिँ नि बाँधेर बस्छ त? सरकार छ नि। त्यसकारणले उहाँले तपाईले यति हैन यस्तो संशय आम मान्छे मरिरहेका छन्। त्यो प्रहरी कार्यालयको आइजिबीको निवासबाट 200 मिटर जति टाढाको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षको घरमा विस्फोट भएको छ। यो अवस्था छ। दिनदहाडे बलात्कार भएर चेलीहरू चित्कार गरेको अवस्था छ। सरकारको महसुस छ। पहिला चेलीहरू बलात्कार हुनु के सरकारले गराएको हो त? अनि सुरक्षा दिन नसक्नु सरकारको हरेक व्यक्तिको जिम्मेवारी होइन यो देशको नागरिकको? हाम्रो छोरी चेलीलाई संरक्षण गर्नु होइन? सरकार हो नि। सरकारले सके के? सरकारले कहाँ चाहिँ नि चुकेको छ त त्यो संरक्षण दिनको लागि? जस्तै भन्नुस् न। उहाँले तर्क दिइराख्नु भएको छ। उहाँले तर्क दिइराख्नु के तर्क दिइरहनु भएको छ? मलाई बुँदागत भन्नुस् न त। उहाँले भने त सुनिन मैले। काण्डको अहिलेसम्म पुष्टि हुन सकेन। कुनै घटनाहरू हुन्छन् नि, सामान्य प्रधानमन्त्रीले भनिसक्नु भएको छ कुनै घटनाहरू हुन्छन् जसको चाहिँ नि अनुसन्धान गर्नको लागि समय पनि लाग्छ होइन? समय लाग्ला, पत्ता लाग्ला, पत्ता नलाग्ने कुरा चाहिँ नि किन? नबुझेको कुरा चाहिँ विप्लवलाई ठुलो थ्रेट देख्ने यो सरकार तपाईहरु कस्तो एउटा विखण्डनवादी सोच भएको मान्छेलाई ठुलो थ्रेट दिने सरकार विप्लवलाई सरकार उहाँहरुसँग पनि वार्ता होला किनभने उहाँहरु पनि एउटा राजनैतिक दल हो। उहाँहरु आउनु होला वार्तामा, सरकारले वार्तामा ल्याउला किनभने चाहिँ सबै राजनैतिक दलहरु यसमा एक मुख हुनुहुन्छ नि त। अहिले सबैजनाहरुको विचार एउटै छ नि। प्रतिपक्षको अध्यक्ष सभापतिको शेरबहादुर देउवाज्यूको पनि अहिले हिजो अस्ति अभिव्यक्ति सुनिराखेका छौं। उहाँले पनि वार्तामा बोलाइराख्नु भएको छ। उहाँहरु पनि राम्रो लामो समयसम्म सँगसँगै सहयात्रा गरेर यो देशमा लोकतन्त्र स्थापनाको लागि लडेका ठूला पार्टीहरु हुन्, लिगेसी बोकेका पार्टीहरु हुन्। के उहाँहरु यति सारो बच्चा खेल खेल्नुहुन्छ होला त? त्यसकारणले गर्दाखेरि राष्ट्रिय सहमतिको त शब्द सुन्न चाहनु न रे प्रधानमन्त्री। मलाई त त्यस्तो लाग्दैन। म त प्रधानमन्त्रीको अब त्यो प्रधानमन्त्रीको किचन क्याबिनेटको मेम्बर त म हैन, तर पनि प्रधानमन्त्रीको अभिव्यक्ति, प्रधानमन्त्रीले गरेका क्रियाकलापहरू, प्रधानमन्त्रीको चाहिँ नि कार्ययोजना, दृष्टिकोण, भिजन हेर्दाखेरि चाहिँ सबै यो देशको चाहिँ नि सबैलाई मिलाएर लान सक्ने उहाँ एकजना मान्छे हो। हाम्रो यो नेकपा होइन मन्त्री खानको लागि भने छैन। म कन्भिन्स छु यसमा। म जे कुरामा कन्भिन्स छु त्यो कुरा चाहिँ नि तपाईलाई भन्दाखेरि तपाईलाई के फरक पर्यो त? मैले त देखिराखेको छु नि, अगाडि देखिराखेको छु होइन। हाम्रो करिब अहिले 8000 को चाहिँ नि बाटो हामीले मर्मत गरिराखेका छौं। करिब 100 वटा नयाँ पुलहरू बनायौं। 189 वटा जति लगभग 200 को हाराहारीमा हामीले झोलुङ्गे पुल निर्माण गर्यौं। हामीले चाहिँ नि पूर्व पश्चिम मैले भनिसके अघि नै तपाईलाई 21 वटा राष्ट्रिय गौरवका आयोजनाहरूको हामीले चाहिँ नि द्रुत गतिमा चाहिँ नि निर्माणको लागि अगाडि बढाइराखेका छौं। प्रधानमन्त्रीले आफै अनुगमन गरिराख्नु भएको छ। ठूला 34 वटा आयोजनाहरू हामी निर्माण गर्दै छौं। हामी 5 वर्ष भित्रमा 5000 चाहिँ नि मेगावाट विद्युत उत्पादनको लागि हामी काम गरिराखेका छौं। विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्नका लागि हामीले बाटो खुल्ला गरिराखेका छौं। स्वदेशी उत्पादनमा हामीले ध्यान दिइराखेका छौं। हामीले निर्यात बढाउनेमा, हामीले कृषिमा, माछा मासुमा हामी आत्मनिर्भर हुने प्रयास गरिराखेका छौं। यसमा चाहिँ नि तपाईहरुले के भइराखेको छैन भन्नुहुन्छ र म अचम्म लाग्छ कि सबै भएको छ। होइन हामीले हेरौँ न, शिक्षामा हेरौँ, शिक्षामा हेरौँ। अहिले गएको वैशाखदेखि अहिलेसम्म हेर्नुहुन्छ भने शिक्षामा 93% बालबालिकाहरू अहिले विद्यालयमा छन्। विद्यालयमा गएका मात्रै छैनन्। हाम्रा बालबालिकाहरू पढाऊ, टिकाऊ र उनीहरूलाई नैतिक शिक्षा दिनको लागि र उनीहरूको उच्च शिक्षासम्मको लागि हामी लागिराखेका छौँ। करिब 60,000 बालबालिका यो वर्ष विद्यालय जान सकेनन्। हामीले उनीहरूलाई विद्यालय लैजानको लागि अब यो वर्षदेखि हामी 2076 साल चाहिँ नि हामीले शिक्षाको चाहिँ नि वर्ष घोषणा गर्दैछौँ। त्यसै कारणले गर्दाखेरि
एउटा बाटोमा हिँडिराखेका छौँ, भर्खर 1 वर्ष पुग्यो। अब तपाईँहरूले कति खालि यो नकारात्मक कुरा गर्दा गर्दा समाजै नकारात्मक हुन थाल्यो कि भूपालजी? होइन, सुधार्नुपर्ने कुरा भने त सुधारोस् भनेर तपाईलाई नि प्लेटफर्म हो नि यो त। हामीले सुधार्नका लागि तपाईलाई घचघचाइ दिया हो। एक्ज्याक्टली भन्दैछु हो भने तपाईले भनेकै मात्रै सन्तोष गरेर बस्ने अवस्था थियो भने, विकास निर्माणको कुरामा के हामी अलिकति गरेर बस्ने अवस्था थियो भने माननीय कोमल ओलीज्यू राप्रपाको असन्तुष्टि, राजपाको असन्तुष्टि, संघीय समाजवादी फोरम नेपालको असन्तुष्टि, सीके राउतकी असन्तुष्टि, विप्लवको असन्तुष्टि, देशी विदेशी शक्तिको खेलो फड्को, यो भएको के त हो नि? यो होइन, देशी विदेशीहरूले त यो देशमा स्थायित्व चाहेका छैनन्। यो मुलुकलाई जहिले पनि आफ्नो डोमिनमा राख्न खोजिराखेका छन् छिमेकी राष्ट्रहरूले, होइन? एउटा छिमेकी राष्ट्रको डोमिनमा हामी थियौँ र त हामीले चाइनामा अहिले 4वटा हामीले चाहिँ नि नाका खोलिराखेका छौँ, हामीले बाटो बनाइराखेका छौँ, हामीले रेल ल्याउनको लागि चाइनासँग सम्झौता गर्दैछौँ। त्यति मात्र होइन, चाइनाले चाहिँ हामीलाई इन्जिनियर र चालकहरू हामीलाई उपलब्ध चाहिने जनशक्तिको लागि चाहिने तालिम दिन्छु भनिराखेको छ। अब हामी एउटा छिमेकीको डोमिनमा मात्र हामी बस्नु परेन, हामी विश्वसँग हाम्रो चाहिने पहुँच हामीले बढाइराखेका छौँ। त्यसैले त हामीले पानी जहाजको पनि कुरा गरिराखेका छौँ। आन्तरिक रूपमा राजनैतिक दलहरूको असन्तुष्टि त भइ नै रहन्छ नि, होइन? राजनैतिक प्रतिस्पर्धामा त यो हुने कुरा नै हो। प्रतिपक्षले अहिले नभएका कुराहरू जे आरोप लगाइराखेको छ नि, उसले आफ्नो ग्राउन्ड बनाउनको लागि जस्तो लाग्छ मलाई। धेरै कुराहरू नभएकाहरू लगाइराखेको छ, होइन? त्यस कारणले गर्दाखेरि तर एउटा जवाफ तपाईँले दिनु भएन, चाहेरै नदिनु भयो होला, फेरि गएन म त्यता। विश्लेषक लोककृष्ण भट्टराईज्यू, सतहमा अहिले जे देखिरहेछ नि, यो छताछुल्ल भएर राजनैतिक दलहरूकै असहमति, धेरैवटाको देशी विदेशीको पनि देखिने गरेकै खेलो फड्को, यो भएको के त? यो किन के बुझ्नु पर्यो हामीले भने यस्ता किसिमका समस्याहरू आउँछन्, फेस गरेर जाने हो र यसलाई चाहिँ हरेक हिसाबले पोजिटिभली फेस गर्ने हो, कसैलाई नेगेटिभ रूपमा लाने होइन। अहिले हामीले प्रधानमन्त्रीले गर्दै गर्नु भएन भन्ने हिसाबले पनि हामीले त्यसरी सोध्न हुन्न। धेरै गर्नुभयो भन्ने त धेरै गर्नुभयो भन्ने पनि सोध्नुहुन्न है। त्यसैले हामीले कसरी सोच्नुपर्छ भन्दाखेरि भएका कमी कमजोरीहरूलाई सच्याउँदै, जस्तो अहिले तपाईँ भन्नुहोस् न, 46 साल पछाडि मैले त किशुनजीलाई भनेको थिएँ 46 सालको जनआन्दोलन सक्सेस भइसकेपछि उहाँ प्राइम मिनिस्टर हुनुभयो, होइन? शाहनाजी तपाईँको डेपुटी प्राइम मिनिस्टर हुनुभयो, होइन? मेरो त एकदम सँगै जेल बसेको नजिकको सम्बन्ध थियो। किशुनजी एउटा कुरा, डेमोक्रेसीलाई संस्थागत गर्ने हो भने यहाँको जुन ब्युरोक्रेसी छ, राजाले राखेको ब्युरोक्रेसी चाहिँ यसलाई आमूल परिवर्तन गर्नु भएन भने यो डेमोक्रेसीलाई चाहिँ विस्थापित र डिरेल र फेल पनि हुनसक्छ है किशुनजी। के सक्नुहुन्छ भने सेकेन्ड क्लास अफिसरभन्दा माथिका खोजिदिनुहोस्। त्यति बेला 1 लाख 2 लाख मान्छे जुलुस निकाल्थे, किशुनजीको पछि थिए। उहाँले के भन्नु भने राजासँग सम्झौता गरियो बाबु, अब यसलाई मैले हटाउनै सक्दिनँ भन्नुभयो। कुरो बुझ्नु न, नेपालको ब्युरोक्रेसी अत्यन्त अल्छे छ, राजनीतिक पार्टीलाई बदनाम यसले गराएको छ। यो भन्दिनँ म, शेरबहादुरजीलाई त्यसैले गर्यो, राजालाई पनि त्यसैले बदनाम गरायो। विषय बराल्यो कि भन्नु मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ सतहमा देखिएका छताछुल्ल भएर जुन गतिविधि भयो नि, अब यिनलाई के गर्नु पर्यो? यो छताछुल्ल कसरी भयो त भन्दा काम ब्युरोक्रेसीले गरिदिँदैन, क्याबिनेटले निर्णय गर्छ, काम जाँदैन, गरिदिँदैन नि त। चिठी सिंहद्वारामा एउटा मन्त्रालयबाट अर्को मन्त्रालय जान 7 दिन लाग्दो रहेछ, कान्तिपुरले छापेको तपाईँले पढिहाल्नु हो कि होइन? हो, अब यसलाई ब्युरोक्रेसीलाई संस्थागत रूपमा चलाउन सकिएन, त्यतातिर जानुपर्छ भन्ने कुरा हामी सबै राजनीतिक पार्टीले सोच्नु पर्यो, पक्षले पनि प्रतिपक्षले पनि। पढे लेखेका बुद्धिजीवीहरू छन्, देशभक्त बुद्धिजीवीहरू कर्मचारी छन् भने अब देश बनाउनुपर्छ, यसरी अल्छे हुनुहुन्न भन्ने भावना तिनमा पनि जागृत हुनु पर्यो, नयाँ किसिमको आन्दोलन हुनु पर्यो, सबै मिल्न पर्यो। यहाँ त होइन, यहाँ त बिराजीले भने जस्तो नि हुनु हुँदैन, नानी बहिनीले हाम्रो कोमल ओलीले भने सबै तपाईँको प्रधानमन्त्री हाम्रो केपी ओलीजी हुनुहुन्छ, त्यहाँ भूतपूर्व प्रधानमन्त्रीहरू पार्टीमा हाम्रो 5 जना भइसके लेफ्ट पार्टीमा। अब नेपाली कङ्ग्रेसका पनि शेरबहादुरजी हुनुहुन्छ, रामचन्द्रजी विद्वान नेता हुनुहुन्छ, अरू उपेन्द्र यादवजी हुनुहुन्छ, राजपा सबैलाई। र अहिले मूल प्रभावमा ल्याएको चाहिँ सीके राउतको पनि डराउनु पर्ने जरुरी छैन। उनले लेख्दा हामीले सम्झौता गलत भयो, त्यो संस्थागत रूपमा स्वतन्त्र मधेस गठबन्धन लेख्नु हुँदैन थियो, त्यो दुईवटा कुरा हो, त्यसलाई सच्याउन सकिन्छ। न्यू खोज्छन् भने अमृता लिङ्गमलाई चाहिँ मूल प्रभावमा ल्याएर तपाईँ प्रभाकरणलाई दमन गरे जस्तो भोलि राज्यले गर्न सक्छ, यसमा पनि डराउनु पर्दैन। त्यसो भएर पक्ष प्रतिपक्ष हामी सबै मिल्न पर्यो। अब राजाको सवाल धेरै जनताले स्वागत गरे भन्ने सवालमा तपाईँ भन्नु होला, राजाले पनि देश विकास गर्ने सवालमा विभिन्न ठाउँमा गएर जनतासँग जनमत अभिमत लिन सक्छन्, तर त्यो लिँदैमा नयाँ सिस्टम आउला, फेरि राजतन्त्र बहाली होला या अर्को सिस्टम आउला, त्यसमा कल्पना नगर्नुहोस्, त्यो आउँदैन। चलखेलै त्यस्तो भएको छ भए पनि आउँदैन। त्यसमा त्यसलाई चाहिँ म्यानेज गर्न सक्षम बुद्धिजीवीहरू छन्। अहिले ठुलो आन्दोलन भएर नेपाली कङ्ग्रेसले
लाखौँको जुलुस निकाले पनि संसदीय सिस्टमभन्दा बाहिर जान सक्दैन होइन। अब नेकपाले पनि संसदीय सिस्टमभन्दा अर्को सिस्टममा बाहिर जान सक्दैन अहिले। र विप्लवलाई बरु एउटा कुरा के भने विप्लवलाई राजनीतिक मूलधारमा ल्याएर अहिले भएको जुन समाजवाद उन्मुख होइन प्रजातान्त्रिक समाजवाद भनौँ न, बिपी कोइरालाले सोचेको प्रजातान्त्रिक समाजवादमा देश गएन। 22 वर्ष नेपाली काङ्ग्रेस शासन गरेको उसले पनि मूल्याङ्कन गर्नुपर्छ नि। अहिले त केपी ओलीजी 1 वर्ष हुनुभयो, अहिले कम्युनिस्ट पार्टीको शासनै भन्नुहुन्छ भने जम्मा 7-8 वर्ष भयो मनमोहनदेखि अहिलेसम्म। त्यसो भए यसमा कुनै यो पक्ष यो प्रतिपक्ष भनेर जाने होइन। यसलाई चाहिँ सवाल के हो भने सबैलाई मिलाएर लानु पर्यो, सबै बुद्धिजीवी एक हुनु पर्यो, सबै सांसदहरू एक हुनु पर्यो। ल यो कुरा चाहिँ राष्ट्रिय सहमति हुनु पर्यो। राष्ट्रिय सहमति हुनु तपाईँको तर्क हो त्यही। मानिला सङ्ग्रौला, विश्लेषकका तर्क मान्ने भने कतिपयले प्राप्त सूचना यदि गलत हुँदैनन् भने असार साउनको बीचमा नेपालमा ठुलै सङ्कट आउन सक्छ, जसले यतिसम्म कि नेपालको यो अहिलेको व्यवस्था नै परिवर्तन गराउन सक्छ भन्ने खालका शङ्का त्यो किसिमको छन्। अनि त्यति बेला तपाईँहरू त खुचिङ यो कम्युनिस्टले गर्यो भनेर ताली पड्काएर बस्ने कि तपाईँहरू पनि उहाँले भने जस्तो अब राष्ट्रिय सहमतिका लागि पहल कदमी लिने? उहाँले भने जस्तो के छ भने जहिले पनि नेपाली काङ्ग्रेस यो मुलुकको लोकतन्त्र गणतन्त्र राष्ट्रिय अखण्डता उहाँहरूको तर्क सुन्दा त तपाईँले पूर्वाग्रही मात्रै कुरा गर्नुभएको छ है। लड्यो। त्यस कारणले गर्दा अहिले पनि हामी किन चिन्तित छौँ? हामी प्रतिपक्ष भएर चिन्तित भयो होइन नि त। यो मुलुकको पछिल्लो कालमा देखा परेका गतिविधिले चाहिँ हामी चिन्तित छौँ। त्यसले राष्ट्रिय सहमति सहकार्य र एकता म चाहिँ आज सम्झना पनि भइरहेछ 2033 सालमा जब बिपी नेपाल भित्रिनु भयो नि त, त्यस बेला पनि त मुलुकमा प्रजातन्त्रको कुक भएर त निरङ्कुशता थियो। बिपीले भन्नुभयो राष्ट्र रहेन भने हामी रहँदैनौँ, त्यसैले यो राष्ट्रको अखण्डता यो राष्ट्रलाई बचाउनको लागि सबै खाले शक्तिसँग चाहिँ एकता र मेलमिलाप र हाइन्डसेप गर्नुपर्छ भनेर बिपी नेपाल नभित्रिएको भए 36 सालको जनमतसङ्ग्रह 46 सालको जनआन्दोलन र 62-63 को जनआन्दोलनको जगमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बन्ने थियो त? थिएन नि त। त्यो पृष्ठभूमिलाई चाहिँ आज सरकारले किन बिर्सिरहेको छ? दोस्रो कुरा चाहिँ अघि न हाम्रो मान्यज्यूले पनि उठाउनु भयो, फेरि म चाहिँ यो नेत्र विक्रम चन्द विप्लव समूहतर्फ फर्किन्छु। जुन बेला तत्कालीन माओवादीले यो मुलुकमा सशस्त्र 10 वर्षे युद्ध द्वन्द्व गर्यो, मुलुक अक्रान्त थियो नि त हैन? दबाएर सकिन्छ कि हिंसालाई रोकेर सकिन्छ कि सेनालाई दमन गरेर सकिन्छ कि भन्दा त द्वन्द्व झन् चर्कियो नि त। मुलुकमा 70,000 भन्दा बेसी मान्छेले ज्यान गुमाए। अन्तिममा चाहिँ यो शक्ति राष्ट्र रह्यो भने मात्रै चाहिँ नेपाली रहन्छन्, लोकतन्त्र रहन्छ, लोकतन्त्र बलियो हुन्छ भन्ने कुरा गिरिजाबाबुले सोच्नुभयो नि त। माओवादीसँग 12 बुँदे विस्तृत शान्ति सम्झौता गरेर यो मूलधारमा ल्याएको आज त्यही शक्ति एउटा चाहिँ को पाइलट भएर अध्यक्ष प्रचण्डजी हुनुहुन्छ, अर्को अध्यक्ष सरकारको लगाम सम्हालिरहनु भएको छ, उहाँलाई अनुभव छैन। त्यसै कारणले कुनै पनि राजनीतिक दलमाथि प्रतिबन्ध लगाएर उसका क्रियाकलाप अराजक छन्, ध्वंसात्मक छन्, त्यो हिंसालाई आतङ्कलाई निम्ताएका पनि छन्, त्यो क्रियाकलाप राम्रो होइन। तर राजनीतिक प्रतिबन्ध लगाएर चाहिँ फेरि त्यही हिंसाको पुनरावृत्ति, त्यही हिंसामा चाहिँ मुलुकलाई फर्काउन यो सरकार किन हिँड्दैछ, यसले चाहिँ चिन्ता भएको छ। यो दुवै घटना घटिसक्यो, तर यो घटनाको बिचमा चाहिँ जिम्मेवार भएर छलफल राष्ट्रिय सहमतिको कुरा त जहिले पनि सहकार्य सहमति र एकता त नेपाली काङ्ग्रेसको एजेन्डै नै हो नि त। त्यो एजेन्डामा त प्रतिपक्षमा हुँदा हो, सरकारमा हुँदा त होइन। भने अर्को कुरा के छ भने पछाडि यो मुलुकमा चाहिँ आज संहिता आयो नि त, तिनै तहको निर्वाचन गरेर हामीलाई त प्रतिपक्षको जिम्मा दिएको छ नि त जनताले। हामी प्रतिपक्षको रूपमा छौँ, सरकारमा नजान नपाएर हामीले छटपटाएको होइन क्या। 2015 सालदेखि नेपाली जनताले लोकतान्त्रिक शक्ति नेपाली काङ्ग्रेसलाई सरकार दिएकै हुन्। आज हामी खुसी छौँ आफ्नो भूमिकामा, तर आफ्नो भूमिकामा खुसी हुँदै गर्दा यो संहिताको कार्यान्वयन, यो संहिता भनेको के हो? संहिता भनेको चाहिँ पावर अफ सेयरिङ हो नि त। तल्लो निकायलाई बलियो बनाउनु पर्यो नि, अधिकारको विकेन्द्रीकरण गर्नु पर्यो नि। तर पछिल्लो कालमा देख्नु भएको छ स्थानीय तहको अधिकार पनि कटौती भइरहेछ, प्रदेशले पनि आफ्नो अधिकार पाइरहेका छैनन् र प्रदेशलाई दिनुपर्ने बजेट, स्थानीय सरकारलाई दिनुपर्ने बजेट पनि दिएको छैन। सङ्घीय कानुन छिटोभन्दा छिटो ल्याउनु पर्ने हो, यहाँ नियन्त्रण र नियमन भइरहेको छ क्या। यो अवस्थामा चाहिँ आज तिनै तहको सरकारको नेतृत्व त वर्तमान सरकारले नै लिड गरिरहेछ नि त, तर चाहिँ अधिकार पाएन भनेर किन मुख्यमन्त्रीहरू कराइरहेका छन्? किन स्थानीय तहकोहरू चाहिँ समृद्धि र विकासमा गाँसिन पाएका छैनन्? यसैले गर्दा आज यो मुलुकमा के आशंका छ भने यो संहिता नेपाली काङ्ग्रेसको एजेन्डा पनि हो। यो संहिताको कार्यान्वयन गर्ने पहिलो हाम्रो मुद्दा हो।
दोस्रो यो मुद्दा के छ भने संविधानको कार्यान्वयन के मलाई भन्न मन पनि लाग्छ भन्न मन पनि लाग्दैन। आज संविधानको पालक शक्ति त हामी सबै हो नि त। नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान आए पनि सबैको दलबाट आएको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान हो नि। संविधानमा के लेख्या छ? सभामुख उपसभामुख विपरीत लिङ्ग र पार्टीको हुनेछ भनेको छ। दुईटै पार्टी एक भइसके आजसम्म के भन्ने त्यसलाई निर्लज्ज तरिकाले सभामुख उपसभामुख बसिरहेछ। अर्को कुरा संविधानकै कुरा छ नि त। संविधानमा संवैधानिक परिषदमा विपक्ष दलको नेतालाई बोलाएर गठन गर्नुपर्ने हो नि त आयोगको गठन। संविधानले किन समन्वयकारी भूमिका खोज्यो? दाइले भने जस्तो सहमति, सबै पक्षको सहमतिमा संविधान आयो। सबै पक्षको सहमतिमा सारा निकायहरूमा प्रत्येक होस् भन्दा यो सरकारलाई 2/3 दम्म लाग्यो, त्यहाँ पनि बोलाएन। संविधानको उल्लङ्घन भइरहेको छ। त्यसैकारणले गर्दा आज यो मुलुकमा एकातर्फ चाहिँ यो राष्ट्र विखण्डनतर्फ गएको छ, अर्को दोष आइरहेछ, अर्को संविधानको कार्यान्वयन भएको छैन। संघीयता पनि कमजोर हुने पार्ने पद्धतिले गर्दा राष्ट्रिय सहमति यो बिन्दु त सरकारले ल्याउनु पर्यो नि। आन्तरिक शक्तिलाई मिलाएर राजपाट गर्न सक्दैन यो सरकारले? गर्छ नि, गरि त राखेछ। यत्रो गुनासो तपाईको अगाडि सुन्नु भएन कि पूर्वाग्रही होइन? नेपाली काङ्ग्रेसलाई सरकारमा सँगै सहयात्रा गरौँ भनिराख्या पनि छ, सहयोग मागिराख्या पनि छ, त्यसै गरी रचनात्मक रूपमा अगाडि बढी पनि राखेको छ, कुरा उठाइराखेको छ। नेपाली काङ्ग्रेसले उठाइरहेका कुरा हाम्रो सरकारले जवाब पनि दिइराखेको छ रोस्टममा गएर, होइन र? सचेत गराइरहेका कुराहरू ध्यान दिएको पनि छ। संवैधानिक परिषदको बैठकको जुन कुरा छ त्यसमा धेरैचोटि अध्यक्षज्यूलाई बोलाए सभापतिलाई बोलाए पनि नेपाली काङ्ग्रेसको उहाँ उपस्थित नभएपछि कति लामो समयसम्म कुरिराख्ने त? ठाउँहरू खाली थिए, निर्णय गरे होला सरकारले, चाह्यो भने गर्न सक्छ। कति कुराहरूमा चाहिँ हामी कहिलेसम्म यसरी चाहिँ लतारिएर बसिराख्ने त? अलिकति गति पनि त लिनु पर्यो नि देशले, होइन र? त्यस कारणले गर्दाखेरि सायद सरकारले गर्यो होला त्यस्तो लाग्छ मलाई, होइन? अर्को कुरा चाहिँ तपाईँले जहाँसम्म भन्नुभयो सङ्घीयताको कुरा, एउटा त हामी अवस्था मात्र हाम्रो परिवर्तन भएन, हाम्रो व्यवस्था पनि परिवर्तन भयो। हामी नयाँ संरचनामा गयौँ। नयाँ संरचनामा जाँदाखेरि चाहिँ नीति संरचनाहरू पहिलोको सरकारले केही बनाएको थिएन, ठुलो खाडल मात्रै खनिदिएको थियो। त्यो खाडलबाट उभिनु पर्ने काम चाहिँ नि नेकपाको थियो कि पुरा संरचना बनाउनु पर्ने थियो, तहगत संरचनाहरूलाई अधिकार दिने कुरा थियो, कानुन बनाउने कुरा छ, होइन? त्यस कारणले गर्दा सङ्घको, प्रदेशको, स्थानीय तहको, सरकारको यी तीनै सरकारको चाहिने संरचना निर्माण गर्नुपर्ने थियो। आर्थिक ढुकुटी सबै हाम्रो आर्थिक अवस्था कमजोर छिन्न भिन्न पारेर दिएको थियो, केही पनि थिएन, ढुकुटी खाली थियो। हामीले श्वेत पत्र जारी गर्नु पर्यो सरकारले, होइन? त्यसपछि चाहिँ त्यो जगमा उभिएर सङ्घीय संरचनामा उभिएर देश निर्माण गर्ने कुरा ठुलो चुनौतीको कुरा हो। तपाईँले चान्चुन नसम्झिनुहोस् न। हाम्रो 6वटा प्रदेशमा मुख्यमन्त्री भएर हामी बहुमतको सरकार प्रदेशमा पनि चलाइरहेको नेकपा कहिले चाहिने यो सङ्घीयताको विरोधमा सङ्घीयतालाई तहसनहस बनाउने, यसलाई खतम बनाउने, यो संरचना ध्वस्त बनाउने पक्षमा लाग्ला? कहिले मुख्यमन्त्रीको चाहिने तहगत संरचनामा दिएका अधिकारहरू खोज्न सक्ने संविधानले चाहिने के हामीलाई त्यसरी छुट दिएको छ र? छैन नि। हामी त सङ्घलाई बलियो बनाउनको लागि सरकार क्रियाशील रहिराखेको छ। सरकारले अहिले जति पनि ल्याइरहेको छ, कानुनहरू जति बनाउँदैछ, मान्छेलाई चाहिँ नि हामीलाई अहिले नयाँ नयाँ भएको हुनाले यसले त हामीलाई दमन गर्न लाग्यो, हामी त यसले अधिनायकवाद लाद्न लाग्यो भन्ने खालको अहिले हामीमा त्यस्तो भ्रम परिराखेको छ कि नयाँ कुरा हुँदाखेरि सायद त्यस्तो भएको हुनसक्छ। तर सङ्घीय संरचनामा आज गाउँ गाउँमा बाटाघाटाहरू खुलेका छन्। उनीहरूले वडा अध्यक्षहरूले आफ्नो अधिकार उपयोग गर्न पाइरहेका छन्। हामी कानुन बनाउँदैछौँ, कर्मचारी समायोजन गर्दैछौँ। कर्मचारीहरू जान मानिरहनु भएको छैन जिल्ला जिल्लामा, होइन? उहाँहरूले चाहिँ आफ्नो चोइस खोजिराख्नु भएको छ। सरकारलाई कति चुनौती छ हरेक कुरामा। त्यसमध्येमा पनि काम नगर, विदेशीहरूलाई नेपाललाई सहयोग नदेऊ भनेर विदेशमा सुत्दा गएर भन्ने एउटा चाहिँ नि त्यो रोल निर्वाह पनि भइराखेछ, होइन? भइराखेछ नि, विभिन्न पक्षबाट भइराखेछ, देशी विदेशी। अवश्य पनि यो देशमा लगानी नगर, यो देशमा चाहिँ लगानी गर्नु हुँदैन, तिमीहरू डुब्छौ, तिमीहरू फस्छौ भन्ने संयन्त्र पनि क्रियाशील छ, होइन? त्यस कारणले गर्दाखेरि तपाईहरुले जे सोचिराख्नु भएको छ त्यस्तै मात्र हामीले यहाँ हेर्दाखेरि तपाईको जीवन पनि यो कस्तो व्यवस्था है? यो नेकपामा प्रवेश गरेपछि यो तहको बचाउ फेरि
यो फेरि दायित्व पनि भयो तपाईँ दायित्व होइन दायित्व होइन जे तपाईँले भूपालजी तपाईँले एउटा कुरा महसुस गर्नुहोस् ल के कुरा तपाईँले अघि छताछुल्ल भनेर हाम्रो विश्लेषकज्यूलाई सोध्नुभयो होइन देशको त अवस्था अहिले छताछुल्ल छ के छताछुल्ल भइरहेको देख्नु भएको छ त त म तपाईँलाई सोधिरहेको छु मान्छेले प्रश्न गरिरहेको छ विभिन्न कार्यक्रम प्रश्न सोध्न थोडी विभिन्न के मैले त भन्छु के छताछुल्ल भएछ होइन देशमा चाहिँ नि ठुल्ठुला आयोजनाहरू निर्माण हुनु गर्नुहुन्न भिडियो टेलिभिजनमा बढिरहेछ त्यो पनि देख्नुहुन्न म आफै सञ्चारकर्मी पूर्वाग्रही म आफै सञ्चारकर्मी राजनीतिले पूर्वाग्रह बनाउन बाध्य पार्दो रहेछ होइन हामीले केही राम्रा काम गरिरहेका कामहरूमा पनि होला जुन गति लिन पर्ने प्रश्न पनि उठाउन नमिल्ने अब नै छताछुल्ल त भन्नु भएन नि त छताछुल्ल भन्ने शब्दले त खतमै एकदमै सडकमै आएर खतमै देशै छताछुल्ल भएको त छैन नि त छ र भिन्दै देशसँग जस्तो गरी सम्झौता गर्नु त्यो छताछुल्ल नमान्ने राष्ट्रिय अखण्डतामाथिको प्रश्न आउने गरेको सम्झौता त्यसलाई फेरि तपाईँ त्यही कुरा ल्याउनुहुन्छ हिजो हो गल्ती त फेरि एकछिन एउटा कुरा भन्न दिनुहोस् मलाई हिजो पृथकतावादी सोच राखेर यो देश टुक्र्याउँदैछन् भनेर पनि भन्ने सरकारले अहिले चाहिँ नि उसलाई वार्ताको माध्यमबाट पृथकतावादी त्यो त्यसलाई गल्ती भन्ने पृथकतावादी सोचलाई भाषालाई प्रश्न गरिएको हो नि अब यही भाषा यही एउटा कागजमा लेखिएको रसिदमा लेखिएको कागजको टुक्राले चाहिँ नि जुन सरकारको दस्तावेजको रूपमा बस्छ त्यसलाई सामान्य ठान्दिने र सधैँ लडिरहने त युद्ध गरिराख्ने सधैँ विखण्डनमा गइराख्ने उसले म मान्छु भनेपछि कुरा सकिहाल्यो नि अब तपाईँ किन यसको कुरामा चाहिँ दस्तावेजले के भन्यो त जनमत सङ्ग्रह गर्छु भनेको छ त जनमत सङ्ग्रह कहाँ लेखेको छ ल देखाउनुहोस् जनअभिमत भनेको छ व्याख्या त कुरो र कुलोलाई जता लगाए पनि हुन्छ निकालौँ न नेपाली शब्दकोश जनअभिमतले स्वतन्त्र के अरे मधेस सङ्गठनको कुरा गर्न उसको सङ्गठनको नामै त्यही भएपछि सायद त्यही नामले चाहिँ नि उसले सम्झौता गर्यो यो सामान्य ठान्नुहुन्छ तपाईँ होइन शब्दमा नजाउँ कि हामी त्यसको सार तत्त्वमा जाउँ कि सार तत्त्व शब्दले बिगार्ला भन्ने डर त्यसका प्रति सचेत गर्नु होइन त्यसको रूपमा नजानुस् के तपाईँ त्यसको त्योबाट चाहिँ नि के हामीलाई सार तत्त्व प्राप्त भयो निचोडमा सार तत्त्व प्राप्त भयो त्यतातिर जाउँ कि हामी देशमा शान्ति समृद्धि ऐश्वर्य कायम हुन्छ 5 वर्षसम्म हेर्नुहोस् धैर्य गर्नुहोस् अहिलेको अहिले त भन्दैनौ तर 5 वर्षसम्म हेर्नुहोस् नेकपाको सरकारले हामीले पूर्णकाल बहुमत प्राप्त गरेका छौँ यसमा तपाईँ ढुक्क हुनुहोस् कसैले हामीलाई हल्लाउन सक्दैन हामी बडो लोकतान्त्रिक प्रक्रियामा अगाडि बढिराखेका छौँ हामीले चाहिँ नि संविधानलाई चाहिँ नि मानेका छौँ हामीले चाहिँ नि हरेक संविधानले निर्दिष्ट गरेका कुराहरूलाई मानेर अगाडि बढेका छौँ यसमा होइन भूपालजी यसमा चाहिँ नि तपाईँले भन्नुभयो अघि साउन भदौ असारमा त यहाँ त ठुलो विकल्प विनाश आउँदैछ रे ओहो जनताले दिएको यत्रो चाहिँ नि अभिमत यत्रो चाहिँ नि मतदान होइन आत्मदान हो जनताले तिमीहरूले गर भनेर दिएको जिम्मेवारी हो त्यो जिम्मेवारी निर्वाह होइन त्यो जिम्मेवारी निर्वाह गर्न हामी हाम्रो सरकार हल्लिँदैन 5 वर्षसम्म धैर्य गर्नुहोस् हेर्नुहोस् यदि गरेनौ भने फेरि चुनाव त आइहाल्छ होइन त्यस कारणले गर्दा कसैले चिन्ता मान्नु पर्दैन अहिले 5 वर्ष नकुर्ने तपाईँहरू 5 वर्ष कुरेर हेर्नुहोस् न पहिला अन्तिममा समाधानको सूत्र देश बनाउने सुन्नुहोस् एकदम छोटोमा सुन्नु न धेरै लामो छैन एकदम छोटोमा ठिकै छ तपाईँलाई मैले अघि पनि भने नि हामीले यो 46 सालदेखि अहिलेसम्म होइन 46 सालदेखि अहिलेसम्म लामो समय छैन आउँछ नि त अलिकति सम्झिनुहोस् न 46 सालदेखि अहिलेसम्म यो होइन कि हामीले आत्मआलोचना गर्नु पर्यो जस्तो अहिले चाहिँ केपीजीले प्रधानमन्त्री चलाउँदा सबै गलत गर्नुभएको छ भनेर पनि नभनौँ हामीले उहाँले चाहिँ एउटा राष्ट्रियतामा उत्प्रोत भएर चाहिँ नाकाबन्दीको एउटा चाहिँ ऊ पनि गर्नुभएको रेसिस्ट पनि गर्नुभएको मान्छे हो त्यसो भएर त्यसरी पनि नसोचौँ अब के हो भने हामी सबैको हाम्रो सहानुभूति भोलि देश बनाउने सहानुभूति सूत्र के हो भने राष्ट्रिय सहमति हो र त्यसमा विकासको लहर ल्याउने कुरामा आगामी बजेटमा हामीले सबभन्दा बढी कृषि क्षेत्रलाई तपाईँलाई धन्यवाद आशय बुझ्यो राष्ट्रिय सहमति छोटो 30 सेकेन्ड छोटोमा चाहिँ यो सरकारले सर्वसत्तावाद र अधिनायकवाद र 2/3 दममत त्याग्नुपर्छ खोक्रो राष्ट्रवादको नारा लिएर जसरी मत जित्यो जनताको अभिमतलाई चाहिँ व्यवस्था गरेर अगाडि जानु समय सक्यो आदरणीय दर्शकहरू आजको कार्यक्रमको निर्धारित समय सकिएको छ नयाँ संविधान अनुसार चुनाव भएर संरचनाहरू समेत संस्थागत भइरहँदा पनि किन नचाहिँदो हल्लाहरू चलिरहेका होलान्
भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा काङ्ग्रेस नेत्री सांसद डाक्टर डिला सङ्ग्रोला, यसरी नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नुहुने राष्ट्रिय सभा सदस्य कोमल ओली र राजनैतिक विश्लेषक लोककृष्ण भट्टराईहरू तीनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँहरू भेट हुने रहेछ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार। धन्यवाद गोपाल। धन्यवाद।